साथीहरु सर्वप्रथम स्वागत गर्न चाहन्छु च्यानल माई मोबाइल सपोर्टमा। साथीहरु आज म तपाईलाई कुनै पनि प्लेलिस्टमा भएको सम्पूर्ण भिडियोलाई एकैचोटी कसरी वाच लेटर भन्ने सेक्सनमा राखेर पालै पालो फुर्सदको समयमा हेर्नलाई यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ भने यस भिडियोलाई स्किप नगरिकन पुरै अन्तिमसम्म हेर्नुहोस्। मन परेमा लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोस्। साथीहरु म युट्युबमा लगइन भइसकेको छु। अब म तपाईलाई देखाउन चाहन्छु मेरो वाच लेटर भन्ने सेक्सनमा केही भिडियो छ कि छैन भनेर। तपाईले देख्न सक्नुहुनेछ मेरो वाच लेटर भन्ने सेक्सनमा कुनै पनि भिडियो रहेको छैन। अब म तपाईलाई वाच लेटर भन्ने सेक्सनमा कुनै पनि प्लेलिस्टको सबै भिडियोलाई एकैचोटी राखेर देखाउने छु। त्यसको लागि तपाई जानुपर्ने हुन्छ ब्राउजरमा गएर तपाईले youtube.com सर्च गर्नुहोस्। सबैभन्दा माथि तपाईले राइट साइडमा 3 डट देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस् र डेस्कटप साइटमा इनेबल गरिदिनुहोस्। यहाँनिर सर्च बार तपाईले देख्न सक्नुहुन्छ, त्यसमा कुनै पनि च्यानलको प्लेलिस्टलाई हामी सर्च गर्छौं। जस्तै एउटा च्यानल SPE एडिट्स, यो मेरो च्यानल हो। यसमा तपाईले एडिटिङ भिडियोहरू हेर्न सक्नुहुनेछ। अब म यो च्यानलको प्लेलिस्टलाई सिधै वाच लेटरमा हालेर देखाउने छु। त्यसको लागि जाउँ हामी प्लेलिस्टमा। जस्तै तपाईले देख्न सक्नुहुन्छ 3 वटा प्लेलिस्ट रहेको छ। म बीचमा रहेको प्लेलिस्टलाई ओपन गर्छु र यसलाई पज गर्छु। पज गरिसकेपछि तपाईले स्क्रोल डाउन गर्नुहोला र तल तपाईले सजेसनमा देख्न सक्नुहुन्छ 3 डट राइट साइडमा, त्यसमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एउटा पपअप खुल्नेछ जहाँ तपाईले सुरुमा देख्न सक्नुहुन्छ एड क्यू भन्ने अप्सन, त्यसमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यहाँ माथि एउटा चेन्ज देख्न सक्नुहुन्छ सेभ भन्ने अप्सन, त्यसमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एउटा यस्तो पपअप खुल्नेछ। अब तपाईले वाच लेटर भन्नेमा सेलेक्ट गरिदिनुहोस्। सेलेक्ट गरिसकेपछि अब यो प्लेलिस्टको सम्पूर्ण भिडियो वाच लेटर भन्ने सेक्सनमा गइसकेको छ। तपाईले हेर्न सक्नुहुनेछ यसरी। साथीहरु तपाईले पनि यसरी कुनै पनि प्लेलिस्टमा भएको भिडियोलाई वाच लेटरमा राखेर पछाडी फुर्सदको समयमा हेर्न सक्नुहुनेछ।